नमस्ते साथीहरू, आरामै हुनुहुन्छ? आज म हजुरहरू समक्ष मस्यौराको सजिलो रेसिपी लिएर आएको छु। आशा छ हजुरलाई मनपर्नेछ। मस्यौराको लागि चाहिँ मैले गाभाको डाँठ र गाभाको पात छुट्याएर राखेको छु। पातको चाहिँ मैले बफाएर बफाको कर्कलो बनाएँ। अनि त्यस पछाडि डाँठलाई चाहिँ मैले त्यसको बोक्राहरू ताछेर अनि त्यसलाई चाहिँ एक घाम सुकाएर अनि त्यसलाई मसिनो गरी काटेर राखेकी छु। अब चाहिँ मैले मस्यौराको लागि अर्को इन्ग्रेडियन्ट दाल लिएको छु, मासको दाल। अब मासको दाललाई चाहिँ मैले 4-5 घन्टाको लागि पानीमा भिजाएर राखिदिन्छु। अनि त्यस पछाडि पानीमा भिजाइसकेपछि दालको खोस्टाएर अनि त्यस पछाडि पानी चाहिँ फालेर मिक्सरमा त्यसलाई मसिनो गरी कुट्छु। अनि त्यस पछाडि मैले गाभा कर्कलोलाई पनि मसिनो गरेर थिच्छु। अनि दुईटैलाई चाहिँ एकै ठाउँमा मिसाएर अनि त्यसको चाहिँ सानो डल्ला बनाएर घाममा सुकाउँछु। यति गरेपछि चाहिँ हाम्रो मस्यौरा तयार भयो। अब मस्यौरा तयार भइसकेपछि चाहिँ यसलाई 2-3 घाम मजाले सुकाउनु भयो भने चाहिँ भिडियोमा देखिएको जस्तै हुन्छ। यसलाई चाहिँ हजुरहरूले स्टोर गरेर राखेर वर्षैभरि प्रयोग गर्न सक्नुहुन्छ। थ्याङ्क यू। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद साथीहरू। सी यू, बाई बाई।